यो फुटालेर फाल्ने अब हेर्नुहोस् त तपाईँहरूले माला बनाउन दिनुहुन्छ। यो माला मैले थोरै मात्रै ल्याएको छु र यस्तो माला हाम्रो यो पसलको स्टोरमा चाहिँ लगभग 20-30 वटा यस्तै माला लिन नआएको माला मात्रै छ। अनि तपाईँहरूले यो चाहिँ धेरै पुरानो भएर अनि यो फाल्ने भनेर घरै पठाइदिएछन् कि गाडीमा हालेर। ल अब यो फ्रेमहरू के गर्ने, 3-4 वर्ष भइसक्यो, अब यिनीहरूलाई फाल्न बाहेक केही उपाय छैन। र यसपछि पनि अब यो फ्रेम अब यो केही कामै लागेन, अब यिनीहरूलाई यसो गरेर फुटाल्न बाहेक केही कामै छैन। अब फुटालेर फाल्ने, अब यो फ्रेम भयो, यो फुटालेर फाल्ने, अब यो फ्रेम भयो, यो फुटालेर फाल्ने, यो सबै फुटालेर फाल्ने। अब यसरी फाल्नुपर्छ हामीले। र अबको चाहिँ तपाईँहरूले 6 महिनाभित्रमा यस्तो मालाहरू लिन आउनु भएन भने चाहिँ त्यो फ्रेम पनि फालिनेछ। र अरूभन्दा के हामीलाई के समस्या हुन्छ भने चाहिँ हामीलाई राख्न समस्या हुन्छ। यो राख्दै ठुसी पलाउँछ हाम्रो ठाउँहरू। अब यिनीहरूको लागि छुट्टै घर बनाउन भनेर त्यो हामीलाई गाह्रो हुन्छ। त्यही भएर 6 महिनाभित्रमा लिन आउनु होला। र लिन आउनु भएन भने चाहिँ त्यो मालाको हामी जिम्मेवार हुने छैनौँ है त।